तपाईहरुलाई एउटा चीज देखाउँ गाइस ल हेर्नुस् यहाँ मस्टाङ जीटी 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 भन्छ होला चाहिँ मस्टाङ मस्टाङ कि मस्टाङ हो राम्रो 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 यो कसरी आयो त यहाँसम्म चाहिँ थिए हाम्रो नेपालमा त यस्तो गाडी कुद्ने त बाटो छैन र नि यस्तो गाडीको छ नेपालमा Hey, what's up, beautiful people? What's up, what's up? Ani aaja guys, kudati. Ma ready bhayera kaha jana laayeko bhannu hola. Kaha janu ni duty. Mero ta office ko bidalo ta. Aba sarsanga ghumne kaam jari nai chha mero. Ani sarra ma chai aaja RNGC janu laayeko. Haina airport ma golf khelna ko lagi. Sa ani kholpati ko din pani duty kina kasari bhanne kura aaja hami bhayankar camera rakhera gafu garne chhau hai ta. Dosai bhaneya chha duty hidaya chha bihan bihan nai jhola bokera. खाना खाइने खाना नखाइने भयो गाइस म बिहान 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 भन्दा नि अहिले 8:30 होइन उतै खाने खाना भनेर भन्नुहुन्थ्यो सरले अब खानु भ्याउने हो कि होइन कि कति बेला हो आफूलाई फेरि 10 बज्ने त्यति भोक लाग्छ आज बिदोको लाग्छ छ मेरो मलाई नि गाइस भित्रैबाट कस्तो अड अड फिल भएर आइरहेको छ कस्तो मुटु भकानिएला जस्तो भइरहेछ क्या म यहाँ भएको मान्छे यसो भन्छु त्यो परदेशतिर हुन्छ नि छुट्टी पनि नपाउने चाडपर्वको कुन दिन के परेको थियो भनेर गन्दा गन्दै गन्दा गन्दै कामै काममा ड्युटी सकाएको परदेशीहरूलाई कस्तो गाह्रो भयो होला है आफ्नो घर परिवार बालबच्चा मेरो त को न बालबच्चा पनि छैन बुढी पनि छैन अब दाजुभाइहरू पनि छैन मम्मी हुनुहुन्छ अब मम्मी नि ए पार्दैन गाउँ आइज बिजोक छ यतातिर त न त अब जाँडक्सी खाने न तास खेल्ने न के तँलाई के कामी आएर मासु र भात उहीँ पाइहाल्छ उहीँ खा बस टिका नलाउँदा तेरो सास जाँदैन होला आमाहरू यस्तो भइदिएपछि चाहिँ झनै राम्रो क्या यो मतलब टिका नलाउँदा त मर्दैनस् होला भन्नुको मतलब चाहिँ कस्तो भन्दाखेरि मलाई स्ट्रङ बनाएको हो क्या मैले हिजोको ब्लगमा नि भनेको थिएँ क्या अस्तिको ब्लगमा टिका निधारमा नलगाउँदाखेरि कोही मरेको भनेको सुनेको छैन नि त मैले दसैँमा त्यही कारण हो कि एक एउटै फुटेजमा धेरै बोलिन्छ त्यही भएर ब्लग चल्दैन कि मलाई यही चाहिँ डर लाग्छ गाइस अहिले चाहिँ म आरएनजीसी फाइनली आइसकेको छु अनि यहाँ तपाईँले देख्नुहुन्छ गल्फ खेल्ने ठाउँ होइन आज त मान्छे त्यति धेरै रहन्छ गाडीहरू पनि छैन त्यति धेरै होइन अब भोक त लाग्यो गाइस खाना त खानु पऱ्यो अनि यहाँ हामीलाई क्यान्टिनमा चाहिँ यहाँनिर चाहिँ छिनै नदिँदो रहेछ कि हामी ड्राइभरहरूलाई चाहिँ पीडा अनि यहाँ त ठुल्ठुलो मान्छेहरू मात्रै छिर्ने अरे त्यो माथितिरको एउटा सानो क्यान्टिन थियो हामीले खाजा खाने त्यो चाहिँ बन्द भइसक्यो अरे चाहिँ यहाँ तलको ठुलो चाहिँ यो भित्र भएको चाहिँ हामीलाई अलाउड हुँदैन अरे अनि त्यही भएर गइएन अनि मैले यहीँको भाइलाई सोधेँ अनि हामी खाना खाना कहाँ जाने त दाइ नजिकै कता छ त भनेर भने यसो गर्नुहोस् तपाईँलाई म एउटा आइडिया दिन्छु यहाँ एउटा क्यान्टिन छ यहीँ एयरपोर्टको स्टाफको लागि बनाइदिएको यो दसैँको लागि मात्रै त्यहाँ स्टाफ हो भनेर जान खानुहोस् भनेर भने क्या भन त भन्यो ऊ त्यहाँ पर अरे एउटा झुप्रो बनाएको छ अरे त्यहाँनिर यहाँ एयरपोर्ट यहाँ दसैँमा गाउँ नगइकन एयरपोर्टमै बसेर काम गर्ने जति पनि स्टाफ हुन्छ नि उनीहरूको लागि त चाहियो नि त बाहिर खाना हुँदैन सबै बन्द छ दसैँमा हाम्रो यहाँ खुलाइदियो रहेछ म त्यहाँ ऊ त्यो पर भन्थ्यो कताबाट जाने हो भने म जान्छु गाइस यहीँ रहेछ गाइस हामीले खाना खानुपर्ने ठाउँ चाहिँ ल बजाइहालौँ खाना खाइयो त अनि सोध्नु चाहिँ सोध्यो तपाईँ कुन साइडको हो भन्थ्यो त्यो खाना खाने त्यसैको डिब्बाहरूसँगै बसेर खाएको अनि कताको तपाईँ भन्थ्यो होइन ए म यहाँको हो त्यहाँको हो त्यो टियुको हो भने यो टियु भने के हो थाहा भएन एयरपोर्टभित्र बेसी चलायो यहाँ खाइयो खाना सस्तो रहेछ फेरि 100 रुपियाँमा सादा खाना 150 मासु खाना मैले त सादा खानै खाएँ होइन पैसा छैन नि त गरिब भइएको छ अनि त्यस पछाडि अब भने एकछिन रेस्ट गरौँ गाडी पनि धुलै धुलो भएको हेर्ने नहुने अब अफिस गइसक्यो गइँदैन आज थाहा छैन गाइस म यहाँ मोबाइलमा थम्बनेल बनाउँदै भरे बेलुकाको लागि ब्लगको लागि थम्बनेल बनाएको है 1 इयर कम्प्लिट डेली ब्लग भनेर बनाएको थिएँ मैले भिडियो अनि मैले हिजो भिडियो केही पनि देखाएको थिइनँ क्या 365 दिनमा एक वर्षमा मैले कति भिडियो खिचेँ त्यसको सबै एक एक ब्लगको क्लिप काटेर जोडेर छोटो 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 जुन बेस्ट बेस्ट पार्टहरू निकालेर मैले अपलोड गर्ने थिएँ नि त अनि अब यो त ब्लग भोलि आउँछ होइन अनि मैले आजको भ्लगमा चाहिँ मैले त्यो गरेको थिएँ अनि यहाँ म थम्बनेल बनाउँदै बसिरहेको छु बनाउँदा बनाउँदै मलाई त राम्रो लाग्यो गाइस प्रायः अब सबै म थम्बनेल मोबाइलबाटै बनाउँछु मलाई ल्यापटपमा त्यो आउँदैन होइन डिजाइन गर्नुलाई अनि त्यही भएर फेरि ल्यापटप अब टाइम लाग्छ नि त झन्डै अब आधी घन्टा प्लस लाग्छ होइन राम्रो खतरा थम्बनेल बनाउनु आधीदेखि 1 घन्टै लाग्छ अनि त्यही भएर म ल्यापटप त सम्भव नै हुँदैन मेरो त ल्यापटपमा बसेर काम गर्ने त अनि मोबाइलबाटै गर्छु यो थम्बनेल कस्तो छ भनिदिनु ल गाइस ब्लग पनि हेर्नुभयो होला हिजोको हेर्नु भएको छैन भने गएर हेर्नु होला तपाईँहरूलाई एउटा चिज देखाउँ गाइस ल हेर्नुहोस् यहाँ मस्टाङ जिटी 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 भन्छ होला चाहिँ मस्टाङ मस्टाङ कि मस्टाङ हो राम्रो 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 यो कसरी आयो त यहाँसम्म चाहिँ थिएँ हाम्रो नेपालमा त यस्तो गाडी कुद्ने त बाटो छैन र नि यस्तो गाडीको छ त नेपालमा जिटी के खतरा क्यामेरा यार यसको पनि यहाँ मेरो भन्नु
Mero na mama chai ya ma camera ni. Bawale. Guys aba ma chai kaha janu paryo bhanda kheri chai office janu paryo haina office ma chai aba office ta bandai chha haina tai pani mero euta saman aako chha re office ma tya dai hununcha guard dai tya security dai le chai mala phone garyo yaha parcel laako chha bhanera bhanu bho ke ho thaha chaina tara aba office janu paryo ek chodi chai guys ma office ma aaye haina tes pachhadi saman receive gare ani yaha dekhna saknuhuncha tapai le yo raicha saman chai ke ho yo एला जस्ट ओपन गरे हेरौ गाइस कस्तो रहेछ यो के रहेछ ओ माय गॉड काजु किसमिस यस्तो चीजहरु पो पठाइदिए रहेछ त ल थ्यांक यू सो मच खतरा यो एउटा लेटर पनि आ रहेछ हैन यो लेटर तपाईलाई नाम त नदेखौ हैन जस्ट हाम्रो अफिसको नाममा आको रहेछ के यो अहिले म यहाँ सेल्सबेरी मा पनि आए अनि त्यहाँ अलिअलि सामान लिम गाइस त्यसपछि सिधै रुम ल गाइस ड्युटी सकेर हिडियो रुम तिर हैन अब रुम मा गरे चाहिँ गाइस चामल सकिरा छ भन्दा नि कास्तिको 5 केजी चामल त थाहै नपुगेको रहेछ चामल लिन जान पर्यो बिगमा हैन खाजाङ कुचुङ के ल्याउनु छ लिएर आउनु पर्यो गाइस म रुम मा आइपुगे अब माइक ले त बोलेको सुनिदैन होला अब यसको एकै चोटमा भयो है हुन चाहिँ स्टार चाहिँ चोक तान्दै गरेको यसको अब जाम भिगमार चामल ल्याउँ गाइस मासु नि लिएर आउँ कि के हो मासु बनाएर खानु पर्ला जस्तो छ अरु तरकारी बनाउनु झ्याल लाग्छ पो मासु भयो भने जान चल्छ मासु पनि लिएर आउँ कोइलर मासु लिन आउँ त्यसो भए चोकतिर राम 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 मान्छे खसी पसल दिने त्यस्तै भिड यस्तो विकृति फैलाउने काम भइगयो नि यार यो त भन्नु पूजा खेल्ने तास खेल्ने रमाइलो यसमा छ भन्छ नि त्यो हार्ने मान्छेलाई कति दुःख लाग्छ होला राम्रो मासु लिने है भिड त थोरै छ नि त अब बङ्गुरको लिन्छ म राम्रो मासु लिन्छु भनेर जानला है ओरेबाट त्यस्तो भिड देखेपछि जानु म भए मैले त्यस्तै भिड होला आज अब फुलपाती त्यही होला कि देखिनँ कि मासु सक्यो बाटो त पुरै जाम भयो यस्तै जग्गा चाहिँ यस्तो टाइट छ मैले त्यो खुब त्यो चामल बान्ने त ल्याएन पो छोटो मैले कसरी जानु त अब ल यो गाइज भिग मार्ट अब चामल किनौँ तर कस्ट नै नि ल्याएन हौ कस्तो दिमाग भने यार मेरो यस्तै हुन्छ क्या जहिले ल गाइज यहाँ दाइहरूले डोरी दिनुभयो यो डोरी सानो छ रुमसम्म त पुऱ्याउँछु कि भन्ने आशा छ होप चाउचाउ साउचाउ किने तरकारी किने अब भने जाउँ पकाउँ खाउँ सुतौँ के भयो तिमीलाई के भनेर बचाउनु पानीले आज भोलि बेलुका आउँछ ल कमेन्ट गर्नु ल यो भाइ जहिले भेट हुन्छ अनि जहिले मलाई आरआर ब्लक सेभेन दाई आरआर ब्लक सेभेन दाई के ब्लग बनाउनु भयो आज मलाई नि देखाउनु भन्नु जहिले कति क्युट छ नि यो बाबु फेरि गाइस मैले चामल लिएर पनि आइसकेँ अनि एउटा कुरा यो थकाली चामल कति 3275 रुपियाँको 20 केजी चामल तपाईँलाई म रिक्वेस्ट गर्छु कि यस्तो चामल चाहिँ तपाईँले नखानु किनकि यो सधैँ यही खानिराख्नु पऱ्यो योभन्दा बढी महँगो खानु पऱ्यो योभन्दा सानो सानो चामल हुन्छ नि 2800 2500 2200 हुन्छ नि अलि अर्कै चामल हुन्छ नि अलिक सस्तो खालको मुखमा लागे त मरिजाउँ गाइस त्यही भएर महँगो चामल चाहिँ हतपत्त नखानु एक छाक दुई छाक भने छुट्टै कुरा हो यसमा बानी बस्यो भने खत्तम अहिले यहाँ मेरो त्यही भयो हालत ल गाइस म अहिले चाहिँ फाइनली रुममा आइसकिसकेँ अब भनेदेखि पकाउँ खाउँ सोधौँ होइन खाना सिठी लाग्दैछ यहाँ होइन यहाँ मैले मासु चाहिँ बनाइसकेँ गाइस अब भनेदेखि खाना खाने त्यस पछाडि भिडियो एडिटिङ गर्ने अनि सुत्ने हिजो पनि गाइस 4 घन्टाभन्दा सुत्न नपाएको आज पनि त्यस्तै होला जस्तो छ है अब भोलि पनि सरले फोन गर्नु म भोलि कति बेला निस्किने फोन गर्छु भन्नुभएको छ अब भोलि पनि ड्युटीसम्म त होला जस्तो भइसक्यो यहाँ होइन के होइन सो भन्दै अनि आजलाई ब्लग चाहिँ यतितिर व्यस्त गर्छु के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र सबैजनालाई ह्याप्पी दसैँ भन्दै गुड नाइट बाई